हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। तपाईले जागिर गुमाउनु भएको थियो होला, तपाईले बिजनेसलाई डुबाउनु भएको थियो होला, तपाईले व्यापार गर्न नपाएर तपाईसँग आर्थिक पक्ष डुबेको थियो होला, तपाई कृषि क्षेत्रमा हुनुहुन्थ्यो त्यसमा घाटा लागिरहेको थियो होला, अथवा जुनसुकै क्षेत्रमा पनि लाग्दा तपाईलाई कुनै न कुनै पक्षबाट घाटा लागिरहेको थियो। यी 8 वटा राशिलाई भने शनि वक्री हुँदै हुनुहुन्छ वैशाखको 25 गतेबाट असोजको 10 गतेसम्म, र जति पनि घाटा लागेको थियो, जति पनि समस्या भएका थिए, पक्कै पनि तपाई त्यो क्षेत्रलाई पाउनुहुनेछ र तपाईको मन प्रसन्न रहनेछ। तर 4 राशिले सावधान रहनुपर्ने खालको समय बन्नेछ। अर्थात् वैशाखको 25 गतेबाट असोजको 10 गतेसम्मको समय शनि वक्री आउँदै हुनुहुन्छ र यो वक्री हुने समयमा 8 राशिलाई अत्यन्त फाइदा बन्दैछ र 4 राशि सावधान रहनुपर्ने खालको समय बनिरहेको छ। यही विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो भाग्यशाली राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थानमा शनिको प्रभाव, त्यो पनि सस नामक राजयोग बनेर वक्र अवस्थामा शनि रहनुहुनेछ। हो तपाईलाई स्वास्थ्यमा थोरै समस्याहरू देखा पारिदिन सक्नुहुनेछ, तर तपाईले गुमाएको जागिर, तपाई व्यापारमा लागेको घाटा, तपाई विदेश जान आँटेको व्यक्तिमा समस्या, जुनसुकै समस्या भएको थियो त्यो समस्या कम भएर जानेछ र तपाईले एउटा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुनेछ। चाहे तपाईको कर्म क्षेत्रमा, तपाईको व्यापारिक क्षेत्रमा, तपाईको राजनीतिक क्षेत्रमा, तपाईको सरकारी क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए तापनि त्यो कारणले गर्दा मेष राशिको लागि राम्रो मान्न सकिन्छ। यसरी नै वृष राशि। वृष राशिको लागि पनि राम्रो छ, किनकि भाग्यस्थानमा शनि वक्र हुँदै हुनुहुन्छ। भाग्यमा रोकिएका चीजहरू प्राप्त हुनेछन्। पितासँग बिग्रेको सम्बन्ध राम्रो भएर जानेछ। यसरी नै तपाईको बिजनेसमा आएका समस्याहरू सप्रेर जानेछन्। घरायसी समस्याहरू समाधान हुनेछन्। बिजनेसमा घाटा लागिरहेको थियो होला लकडाउनले गर्दाखेरि, त्यो तपाईको राम्रो एउटा पक्षमा दगुर्नेछ। यसरी नै भाग्यमा चाहे तपाईको व्यापारिक क्षेत्रमा होस्, चाहे जागिर क्षेत्रमा, जागिर पाउन आँटेको जागिर पनि गुमेको थियो अथवा मुद्दा जित्न आँटेको मुद्दालाई पनि समस्या भएका थिए भने ती क्षेत्रमा फेरि पनि तपाईँ फर्किन सक्नुहुन्छ र त्यो फल तपाईले प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। यसरी नै मिथुन राशि। मिथुन राशिले सावधान रहनुपर्ने खालको समय छ, किनकि अष्टम स्थानमा शनि वक्र हुँदै हुनुहुन्छ। तपाईको स्वास्थ्यलाई लिएर तपाईलाई चोटपटक लाग्ने जस्ता सम्भावनाहरू, तपाईको अपरेसन हुने जस्ता सम्भावनाहरू देख्न सकिन्छ। ऋण रिपु, थोरै ऋणले पनि थोरै शत्रुले पनि समस्याहरू दिन सक्छन्। विशेषतः स्वास्थ्यलाई ख्याल गर्नुहोला, राम्रो हुने नै छ। यसरी नै कर्कट राशि। कर्कट राशिको लागि सप्तम स्थानमा शनि वक्री हुँदै हुनुहुन्छ। तपाईको लागि दाम्पत्य जीवनको हिसाबमा राम्रो भएर जानेछ। पार्टनरमा कुनै सम्बन्ध बिग्रिरहेको थियो त्यो राम्रो भएर जानेछ। प्रेम सम्बन्ध राम्रा हुनेछन्। विवाह रोकिएको थियो, विवाह हुन सकेको थिएन, लभलाई विवाहमा परिणत गर्न चाहनुहुन्थ्यो, त्यो हुन सकेको थिएन भने त्यो पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र बिजनेसका क्षेत्रमा, कृषिजन्य क्षेत्रहरू पनि तपाईको लागि राम्रो भएर जाने नै छ। यसरी नै सिंह राशि। सिंह राशिको लागि राम्रो छैन। छैठौं स्थानमा शनिको वक्र भएर बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा ऋणमा समस्या आउनेछ, शत्रु पक्षबाट समस्या आउनेछ, तपाईको मुद्दा मामिलाहरू लाग्न सक्ने सम्भावनाहरू छन्, स्वास्थ्य बिग्रिन सक्ने सम्भावनाहरू छन्, अनावश्यक यात्राहरू हुन सक्ने खालको समय छ। सिंह राशिले सतर्क रहनु राम्रो देख्न सकिन्छ। यसरी नै कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूलाई पञ्चम स्थानमा शनि वक्र भएर बस्दै हुनुहुन्छ। सन्तानको सुखका योगहरू बनिरहेको छ। यसरी नै तपाईले प्रेमलाई विवाहमा परिणत गर्न सक्नुभएको थिएन भने त्यो तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईलाई सन्तान सुखका योगहरू बन्नेछन्। तपाईको लभ विवाह हुन सक्ने सम्भावनाहरू बढी बन्नेछ। तपाईको बुद्धिले राम्रो काम गर्न सक्नेछ। तपाईलाई चौतर्फ लाभका योगहरू बन्नेछन्। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि चतुर्थ स्थानमा शनि वक्र भएर बस्नुहुनेछ। घर जग्गा जमिन सम्बन्धी कुनै पनि समस्या थियो भने त्यसबाट छुटकारा पाउनुहुनेछ। यसरी नै जमिनबाट घाटा लागेर बसिराख्नु भएको थियो, घरहरूबाट घाटा लागिरहेको थियो, गाडी घोडाबाट कुनै पनि पक्षबाट घाटा लागिरहेको थियो भने त्यो पनि छुटकारा पाउनेछ। अथवा तपाईँ कल कारखाना चलाउनुहुन्थ्यो, मेसिनरी सामानको व्यापार बिजनेस गर्नुहुन्थ्यो, त्यहाँ घाटा लागिरहेको थियो भने त्यो पनि छुटकारा भएर जानेछ र तपाईले पनि राम्रो उन्नति र प्रगति गर्न सक्नुहुनेछ। यसरी नै वृश्चिक राशि। वृश्चिक राशिको लागि त्यति राम्रो छैन। तृतीय स्थानमा शनि वक्र भएर बस्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धमा समस्याहरू आउन सक्नेछन्। तपाईको राम्रो पराक्रम बढ्नुपर्ने ठाउँमा थोरै पराक्रम घट्न सक्नेछ। मान सम्मानमा थोरै कमी आउन सक्ने खालका योगहरू देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि वृश्चिक राशि सतर्क भएर अगाडि बढ्नुस्
राम्रो हुनेछ। यसरी नै धनुराशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थानमा शनि वक्र हुँदै हुनुहुन्छ। अचल सम्पत्तिहरू पाउन सक्ने खालका योगहरू बन्नेछन्। गुमेको पैसाहरू तपाईँको उठेर आउनेछ। यसरी नै तपाईँले घर जग्गा जमिन किन्न सक्ने खालको समय बनिरहेको छ। तपाईँको बोलीमा मिठासपनहरू छाउन सक्नेछन् र तपाईँको मान सम्मानमा वृद्धि भएर जानेछ। कुनै पनि गुमेका पदहरू, कुनै पनि गुमेका जागिरहरू, जहाँ घाटा लागिरहेका चिजहरू थिए ती सम्पूर्ण सप्रेर जानेछन् र तपाईँ पनि भाग्यमानी बन्नुहुनेछ। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि त मकर राशिमा नै शनिको प्रभाव त्यो पनि वक्र भएर बन्दैछ। त्यो कारणले गर्दा मान सम्मानमा वृद्धि हुनेछ। तपाईँ मान प्रतिष्ठा पाउन सक्ने खालको समय बन्नेछ। तपाईँले राम्रो एउटा प्रगति उन्नति गर्न सक्ने खालको समय बन्नेछ। तपाईँको पदोन्नतिका सम्भावनाहरू छन्। तपाईँको व्यक्तित्वको प्रभाव पर्नेछ र तपाईँको लागि पनि राम्रो छ भनेर भन्न सकिन्छ। कुम्भ राशिको लागि 12औं स्थानमा शनिको प्रभाव त्यो पनि वक्र त्यति राम्रो मानिँदैन। अलिकति धन सम्पत्तिहरू डुब्न सक्ने, धन सम्पत्तिहरू खेर जान सक्ने, फेरि पनि प्रगति गर्न अलिकति उठ्नलाई गाह्रो हुन सक्ने खालका सम्भावनाहरू छन्। सतर्क रहेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यसरी नै मीन राशिको लागि त राम्रो छ, किनकि इन्कम स्थानमा शनि वक्र बन्दै हुनुहुन्छ। तपाईँको चौतर्फ लाभै लाभका योगहरू बन्नेछन्। कल कारखाना, विदेशी क्षेत्र, इम्पोर्ट एक्सपोर्टका कुनै पनि क्षेत्रबाट, सरकारी जागिरका क्षेत्रहरूबाट राम्रो लाभ लिन सक्ने खालको समय बनिरहेको छ र यी 8वटा राशिलाई राम्रो छ। र 4वटा राशि जुन सावधान हुनुपर्ने राशि हुन् त्यो हो सिंह राशि। यसरी नै अर्को राशि हो मिथुन राशि। यसरी नै वृश्चिक राशि र कुम्भ राशिले पनि शनिको जप पूजापाठ अर्चनाहरू गराइदिनु होला। शनिबारको व्रत बस्नुहोस्, हनुमान चालिसाहरू पाठहरू सुन्ने गर्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। र वक्र शनिले 8वटा राशिलाई राम्रो फल दिँदै हुनुहुन्छ र तपाईँको राम्रो गर्न सक्नेछ। लकडाउनले जति पनि समस्या भएका थिए ती समस्याहरू कम भएर जानेछ। समयको सदुपयोग गर्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।